सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। मलङबाबा निषेधाज्ञा लगाइएको सम्बन्धी प्रसंगबाट स्थानीय प्रशासनले सर्लाही सदरमुकाम मलङबामा लगाएको कर्फ्यू हटाएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले सूचना जारी गर्दै बिहान 8 बजेदेखि कर्फ्यू हटाएको जनाएको छ। कृष्णाष्टमीको मूर्ति सेलाउने क्रममा शुक्रबार साँझ हिन्दू र मुस्लिम समुदायबीच झडप भएर तनाव बढेपछि प्रशासनले शनिबार साँझ 5 बजेदेखि बिहान 8 बजेसम्मका लागि मलङबा बजार क्षेत्रमा कर्फ्यू लगाएको थियो। शान्ति सुरक्षाको अवस्था सामान्य रहेकोले बिहान 8 बजेदेखि कर्फ्यू हटाइएको सर्लाहीका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। यद्यपि सम्भावित सद्भाव खलल पुर्याउने घटनालाई मध्यनजर गर्दै मलङबा नगर क्षेत्रमा भदौ 27 गते राति 12 बजेसम्मका लागि भेला नारा जुलुस लगाउने जस्ता गतिविधि हुन नदिन निषेधाज्ञा जारी गरेको छ। साबिक मलङबा नगर क्षेत्रभित्र कुनै प्रकारको भेला हुन नपाउने, जुलुस गर्न नपाउने, बैठक वा प्रदर्शन वा पोस्टर पर्चा समेत प्रचार प्रसार सामग्री टाँस्न वा लेख्न नपाइने निषेधाज्ञा लगाइएको छ। स्थानीय प्रशासन एन बमोजिम 24 गते बिहान 8 बजेदेखि 27 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको बेहोरा अनुरोध छ। निषेधाज्ञामा लेखिएको छ, प्रमुख राजनीतिक दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई नेपाल र छिमेकी राष्ट्रहरूबीचको सम्बन्धलाई सन्तुलनमा राख्न सुझाव दिएका छन्। संयुक्त राष्ट्र संघको महासभाका लागि न्युयोर्क र त्यसपछि चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री दाहाललाई दलहरूले सबै छिमेकी राष्ट्रहरूसँग सम्बन्धलाई सन्तुलित राख्न सुझाव दिएका हुन्। आइतबार प्रधानमन्त्री दाहालले आफ्नो न्युयोर्क र चीन भ्रमणका सम्बन्धमा पूर्व प्रधानमन्त्रीहरू, संसदमा प्रतिनिधित्व गर्ने दलहरू र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गर्न सर्वदलीय बैठक बोलाउनु भएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकमा पूर्व प्रधानमन्त्री र दलका नेताहरूले चीन र भारत दुवै देशहरू नेपालका असल छिमेकीहरू रहेको भन्दै त्यसको सन्तुलित काम राख्न सुझाव दिएका थिए। त्यस्तै चीन भ्रमणमा हुँदा नेपालको चुच्चे नक्साको विषयमा कुरा उठाउन समेत दलहरूले सुझाव दिएका छन्। परराष्ट्रविद रमेशनाथ पाण्डेले दुवै छिमेकी देशले नेपालसँग विश्वास गुमाउँदै गएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार आसन्न विदेश भ्रमणबारे सुझाव लिन बोलाउनु भएको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुवै देशले नेपालप्रति विश्वास गर्न छोडिदिएको भन्दै प्रधानमन्त्री दाहालले दुवै देशको विश्वास बटुल्न काम गर्नुपर्ने बताउनु भयो। उहाँले छिमेकी देशले कूटनीतिज्ञ रूपमा प्रश्न गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थाल्नु नै झनै चिन्ता थपिएको बताउनु भयो। आसन्न चीन भ्रमणको बारेमा गम्भीर छलफल भएको छ र उहाँहरूले अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। त्यसका लागि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा आमन्त्रित सबै व्यक्तित्वहरूलाई धन्यवाद दिनुभएको छ र उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई सरकारले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ र आसन्न भ्रमणलाई सफल बनाउने बारेमा नेपालको सबै राजनैतिक तह तब्कामा चाहिँ सहमति भएको सन्देश म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा दिन चाहन्छु। धन्यवाद। नेपाल चिन सम्बन्धमा र चिनिया मित्रहरूको मनमा चाहिँ कतै नेपालले एउटा सन्तुलित छिमेक सम्बन्धको त्यो बाटोबाट अलिकति अन्यत्र लाग्न खोजेको हो कि चिनसँगको सम्बन्धलाई नेपालले कम प्राथमिकतामा दिएको हो कि नेपालमा भइरहेको चिनिया लगानीलाई अलिकति निरुत्साहित गर्न खोजेको हो कि या अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि नेपाल भन्ने खालको जुन परेको छ त्यसलाई चिर्ने काम र होइन। नेपाल चाहिँ सदैव एउटा सन्तुलित असंलग्न राष्ट्रनीतिको पक्षमा छ। चिन एउटा असल छिमेकी हो र चिनसँगको सम्बन्धलाई हामीले उच्च महत्त्व दिन्छौँ त्यस्तो होइन भन्ने कुरामा विश्वास दिलाउने कुरामा चाहिँ बढी फोकस गर्नको निम्ति हामीले मैले आग्रह गरेको छु। मभन्दा अगाडि बोल्ने अरू पूर्व प्रशासनिकज्यूहरूको पनि मोरलेस यस्तै नै थियो।
दोस्रो कुरा अब नयाँ नयाँ योजनाहरूको लिस्ट प्रस्तुत गर्नुभन्दा पनि खास गरेर 2016 2018 2019 उच्चस्तरीय भ्रमणको क्रममा चाहिँ जे समझदारीहरू भएका छन् ती समझदारीहरूको कार्यान्वयनमै केन्द्रित हुँदाखेरि पुग्छ हामीले नेपाल चीन सम्बन्धको एउटा समग्र फ्रेमलाई निर्देशित गर्ने हिमालयन वारपार बहुआयामिक सम्पर्क सञ्जाल भन्ने जुन एउटा नेटवर्क बनाएका छौँ जसभित्र क्रस बोर्डर रेलवे रोडवे हवाई उड्डयन समुद्री बन्दरगाहहरूको प्रयोग लगायतका सबै क्रस बोर्डर ट्रान्समिसन लाइनहरू पर्छन् त्यसमध्येबाटै कार्यान्वयन गर्नु राम्रो हुन्छ नयाँ नयाँ सूचीहरू थप्नु उचित हुँदैन तर त्योभन्दा पनि बढ्ता चाहिँ विश्वास जगाउने कुरामा चाहिँ केन्द्रित हुन हामीले आग्रह गरेका छौँ त्यो मुख्य फोकस भएको कुरा के हो भने नेपालको भारत र चिन दुवै देशको सम्बन्धमा विश्वासको संस्कृति निरन्तर घट्दै गएको छ दुवै हाम्रा छिमेकीहरूले नेपालमा उनीहरूको जो जेन्युइन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट सुरक्षित छैन भन्ने अनुभूति उनीहरूले गरेका छन् त्यसलाई उनीहरूले कूटनैतिक स्तरबाट स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थालेका छन् उनका व्यवहारबाट त्यो देखिन थालेका छ त्यस निम्ति झिना मसिना कुराहरू गरेर सहसचिव स्तरबाट हुनुपर्ने वार्ताका कुराहरू योजनाका कुराहरू त्यस्तो कुराहरू चाहिँ नि गर्ने सट्टा प्रधानमन्त्रीजीले दुइटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो विश्वास बढाउनु पर्यो उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो अन्यथा नेपाल अप्ठ्यारो स्थितिमा पर्न थालेको छ त्यो नगिचै आयो भन्ने आजको सारांश त्यही हो परराष्ट्रविद पाण्डेले सहसचिव स्तरबाट हुनुपर्ने वार्ता योजनाका कुरा गर्ने सट्टा प्रधानमन्त्रीजीले दुवै छिमेकीसँग विश्वासको वातावरण बनाउनु पर्ने बताउनुभयो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बिपीको राजनीति चिन्तनबाट नै मुलुकलाई समृद्ध बनाउन लक्ष्य लिएको बताउनु भएको छ आइतबार काङ्ग्रेस संस्थापक नेता बिपी कोइरालाको 110 जन्म जयन्तीका अवसरमा पार्टी कार्यालय सानेपामा आयोजित बिपी साहित्य महोत्सव कार्यक्रममा देउवाले बिपीको राजनीति चिन्तनले देखाएको मार्गमै आफूहरू हिँडिरहेको बताउनु भएको हो उहाँले आजको युवा पुस्तालाई पनि बिपीको बारेमा गहिरो ज्ञान बाँड्न महोत्सव महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो सभापति देउवाले नेपालका सबै राजनीतिक दलहरूले नै कुनै न कुनै दृष्टिकोणले आज पनि बिपीको विचारमा आकर्षित मात्र नभई अनुकरण पनि गर्दै आएको दावी गर्नुभयो उहाँले आफ्नो राजनीति प्रेरणाको स्रोत बिपी नै रहेको बताउनुभयो उहाँले नेपाली काङ्ग्रेस बहुदलीय संसदीय शासन प्रणाली र प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्थालाई आफ्नो मूल सिद्धान्त र आदर्श कायम गरेर अघि बढेको बताउनुभयो उहाँले समयको अन्तरालसँगै आज मुलुक पनि बिपीले देखाएको प्रणालीमा अघि बढेको तर विभिन्न कारणले थायित्व नपाएको गुनासो गर्नुभयो सभापति देउवाले नेपाल समाजवाद उन्मुख राष्ट्र भनेर संविधानमा नै लेखेको भए पनि यसको मर्म अनुसार अभ्यास गर्न नपाएको बताउनुभयो र आदर्श कायम गर्न यही सरेको छ सबैको अन्तराल सबै आज हाम्रो मन पनि विभिन्न देखाएको प्रणालीमा अघि बढेको छ तर विभिन्न कारणले स्थायित्व पाएको छैन नेपाल समाजवाद उन्मुखको राष्ट्र भनेर संविधानमा लेखेका छौँ तर यसको धर्म अनुसार अभ्यास गर्न पाएका छौँ नागरिकको कैयौँ र समस्या र सन्तुष्टि समाजमा देखेका विभिन्न विषयभित्र विभिन्न आर्थिक सबै धार्मिक सांस्कृतिक राजनीतिक विचारले ध्यान दिन सक्छ भन्ने दृढ विश्वास हुँदा हुँदै पनि उहाँको विचारले हरेक पुस्ताका नारीहरू बिच पर्याप्त बहस छलफल गराउन नसक्नु एउटा केही कमजोरी भएका छन् विभिन्न राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय तहको नेता राजनैतिक विचारक साहित्यकार हुनुहुन्छ सबै किसिमका मतभेद विरुद्ध सबै किसिमका विभेद विरुद्ध आगो उकेलले
अवोकल हो, जो समावेशिता सभी नागरिक को न्याय समानता स्वतंत्रता को पक्षमा गर्नु भयो। राष्ट्रिय प्रजातन्त्र राष्ट्रियता प्रजातन्त्र सेवा लागि पहाड झैँ दिनुभयो। अन्तर्राष्ट्रिय सम्बन्धका मामिलामा सबैको सह अस्तित्व सम्बन्ध उच्च मान्यता राख्नु थियो भने राज्यको सीमा र सार्वजनिक लागि छिमेक मित्र राष्ट्र सीमाक्षेत्रसित पनि मित्रवत ढङ्गले सहयोगका साथ आफ्नो मुलुकको पक्षमा बोल्नुहुन्थ्यो, निर्णय गराइ हुन्थ्यो। यस्तो बहाल व्यक्ति आज भौतिक रूपमा हाम्रो माझ नभए तापनि उहाँको विशाल सिद्धान्त र साहित्यिक कृतिले हामीलाई मार्गदर्शन गरेको छ। उहाँले नागरिकका कैयौँ अभाव समस्या असन्तुष्टि र समाजमा देखिएका विभेद विसङ्गतिलाई बिपीको आर्थिक सामाजिक तथा धार्मिक संस्कृति एवं राजनीति विचारले समाधान दिन सक्छ भन्ने दृढ विश्वास हुँदाहुँदै पनि उहाँको विचारलाई हरेक पुस्ताका नागरिकहरूबीच पर्याप्त बहस र छलफल गराउन नसक्नु आफूहरूको कमजोरी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कान्ति बाल अस्पतालमा एक बालिका मृत्यु प्रकरणमा जानाजान कसैले गल्ती गरेको भए दोषीमाथि कारवाही हुने प्रश्न पार्नु भएको छ। इजिप्टको राजधानी कायरोमा आयोजित जनसङ्ख्या स्वास्थ्य तथा विकास सम्मेलनमा भाग लिएर स्वदेश फर्किनुभएका मन्त्री बस्नेतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्नुहुँदै केही दिन पहिला कान्ति बाल अस्पतालमा 5 वर्षीय बालिका रेजिसा गोपालीको समयमा उपचार नपाउँदा मृत्यु भएको घटनाको दोषीमाथि कारवाही हुने बताउनुभयो। मन्त्री बस्नेतले इजिप्टको कायरोमा सम्पन्न सम्मेलनमा जनसङ्ख्या बसाई सराई र अव्यवस्थित बसोबासका कारण स्वास्थ्य क्षेत्रमा परिरहेको समस्या र ती समस्या समाधानका उपायहरू विषयमा वृहत छलफल भएको समेत जानकारी दिनुभयो। जनसङ्ख्या तथा स्वास्थ्य क्षेत्रको समस्या समाधान गर्दै एकसाथ अघि बढ्न सकिए अन्य क्षेत्रको पनि विकास हुने उहाँको भनाइ छ। इजिप्टको स्वास्थ्य मन्त्रीले यसको आवश्यकतालाई ध्यानमा राखेर अर्को वर्ष पनि यो कार्यक्रम आयोजना गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। आपमा भन्ने कुरा चाहिँ मैले सुनेको छैन, त्यो चाहिँ केही समय पहिला ट्रिटमेन्ट गर्नुपर्ने भिडभाड र बिरामीको लाइनले गर्दाखेरि त्यो समयमा भएन, त्यसले गर्दा मृत्यु भयो भन्ने कुरा मैले विदेशमा भए बसे पनि म त्यो खबर सुनेको थिएँ। त्यो खबर सुन्ने बित्तिकै मैले हाम्रो सचिवज्यू डाक्टर रोशन पोखरियालज्यूलाई मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट छानबिन समिति बनाउने प्रक्रिया अगाडि बढेको छ, तुरुन्तै भन्नुभएको थियो बनायो होला, र त्यो चाहिँ केही त्यहाँ चाहिँ जान जाने त्यस्ता गल्तीहरू केही भएको रहेछ भने कारवाही हुन्छ। अब म उता हुँदा पनि मैले यसलाई चासो राखेर हेरेकै हो, यो कारवाही नै गर्नुपर्छ भनेर भनेको छु मैले। र अर्को कुरा चाहिँ डाक्टर शम्भु आचार्यलाई हामीले रिजनल डाइरेक्टरको रूपमा जुन उम्मेदवारी प्रस्तुत गरेको कुरा हो, यो धेरै पहिला नै क्याबिनेटले नै निर्णय गरेको विषय हो, र उहाँ चाहिँ डब्लुएचओमा एकदमै लामो समय काम गरिबसेको र डब्लुएचओलाई पूर्ण रूपमा उहाँले बुझ्नुभएको र उहाँसँग हेल्थ सेक्टरमा काम गर्ने मान्छेहरू लामो समय डब्लुएचओमा बसेको कारणले काम गरिरहेको कारणले धेरैसँग उहाँको सम्पर्क भएको, जसले गर्दा उहाँ रिजनल डाइरेक्टर हुनुभयो भने नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको लागि हामीलाई चाहिँ सहयोग पुग्ने भएको हुनाले हामीले लबिङ गरिरहेका छौँ। र मैले त जुनसुकै कार्यक्रममा पनि सम्बन्धित देशका भोटरहरू त्यहाँका स्वास्थ्य मन्त्रीज्यूहरू नै हो, उहाँहरूसँग हामीले कुरा गर्दै आएका छौँ। र अहिले यो बिचमा तपाईँले भन्नुभएको जस्तो कुरा किन चाहिँ यो विषयमा सक्रियता सरकारले देखाएन भन्ने खालको कुरा अलिकता उठिरहेको छ भन्ने मैले पनि सुनेको छु। स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी पूर्ण रूपमा लागेका छौँ। मलाई लाग्छ यो परराष्ट्र मन्त्रालयले यसलाई अलिक बढी पहल र सहजीकरण गर्नुपर्ने हो। त्यो कुरा चाहिँ केही कमी कमजोरी भएको छ यदि भने म चाहिँ मैले पहिला पनि क्याबिनेटमा कुरा राखेकै हुँ, सामान्य प्रधानमन्त्रीले पनि निर्देशन दिनुभएकै हो, परराष्ट्र मन्त्रीज्यूलाई पनि स्वास्थ्य मन्त्रीको हैसियतले मलाई पनि र उहाँको पनि चासो छ मुलुकलाई फाइदा हुने विषय भएको हुनाले यसमा यो वा त्यो बाहनामा हाम्रो क्यान्डिडेटलाई जिताउने कुरा
नेपालले स्वास्थ्य क्षेत्रमा सुधार गर्ने मात्रै होइन राष्ट्रको प्रतिष्ठा गाँसेको पनि विषय हो। त्यसकारणले कुनै पनि बहानामा चाहे स्वास्थ्य मन्त्रीको हैसियतले मैले होस् चाहे माननीय परराष्ट्र मन्त्रीज्यूको हैसियतले परराष्ट्र मन्त्रीज्यूले होस् वा अरू हाम्रा चाहिँ निकाय जो सरकार राख्दछ कसैले पनि दायाँ बायाँ नगरिकन यसलाई हामीले प्रभावकारी ढङ्गबाट अब चुनावी क्याम्पेन हामीले गर्नुपर्छ। स्वास्थ्य मन्त्रालय चाहिँ गरिरहेकै छ। सम्मेलनमा सहभागी हुन आउनुभएका विभिन्न देशका स्वास्थ्य मन्त्रीहरू दात्री निकायका प्रतिनिधि र राजनीति नेतृत्वसँग आफूले भेटघाट गरेर रणनीतिक विषयमा छलफल भएको मन्त्रीले जानकारी दिनुभयो। आगामी महिना हुने विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रका लागि क्षेत्रीय निर्देशकको उम्मेदवार बन्नुभएका नेपालका जनस्वास्थ्य विज्ञ डाक्टर शम्भु आचार्यको पक्षमा नेपाल सरकारको प्रतिनिधिका रूपमा र स्वास्थ्य मन्त्रीका हैसियतले सरकारवाला देशका स्वास्थ्य मन्त्रीहरूसँग लबिङ गरेको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल भइरहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा आइतबार प्रधानमन्त्री पुष्पकमल दाहालले असन्न अमेरिका र चीन भ्रमणका बारेमा छलफल गर्न बोलाउनु भएको बैठकमा उपमहासचिव ग्यावालीले पहिलादेखि नै काङ्ग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठूलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम तत्काल सत्ता गठबन्धनबाट भएको टिप्पणी गर्नुभयो। उहाँले प्रदेश प्रति वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भएकोले काङ्ग्रेसले समाधानको बाटोमा जानुपर्ने तर्क गर्नुभयो। यहाँ जुन ढङ्गको शक्ति सन्तुलनको अवस्था छ निषेध गरेर जाने खालको बाटोमा नजाउनु। उहाँहरूले निषेध गर्न कोसिस गर्नुभयो त्यसका लागि संविधान मिच्ने कामहरू भए त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ। अब पनि त्यही बाटोमा जाने हो भने या त प्रदेशप्रतिको वितृष्णा एकदमै बढेर जान्छ या त त्यसको समाधानका निम्ति नयाँ चुनावमा जानुपर्ने स्थिति हुन्छ जुन दुवै कुरा अहिले हाम्रो प्राथमिकतामा छैनन्। मध्यावधिमा जाने पनि हाम्रो रुचि छैन र प्रदेशप्रति नै वितृष्णा बढोस् भन्ने पनि हामी चाहँदैनौँ। त्यसो भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार भूमिका खेलोस् भन्ने हाम्रो प्रयास हुनेछ। हामी उहाँहरूसँग संवादमा छौँ। अब हामी प्रारम्भिक चरणको कुराकानीमा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका उपमहासचिव ग्यावालीले प्रधानमन्त्रीको उच्चस्तरीय भ्रमणको क्रममा यसअघि भएको सम्झौता कार्यान्वयनमा जोड दिन र चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको जानकारी समेत दिनुभयो। कोशी प्रदेशमा पुनः बजेट सम्बन्धी अध्यादेश आइतबार जारी गरिएको छ। अध्यादेश जारीसँगै प्रदेशमा भदौ 11 गतेदेखिको बजेट शून्यता अन्त भएको हो। प्रदेश प्रमुख पशुराम खापुङले संविधानको धारा 202 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा प्रदेश आर्थिक अध्यादेश 2080 र प्रदेश विनियोजन अध्यादेश 2080 जारी गरेको बताइएको छ। सर्वोच्च अदालतको परमादेशले मुख्यमन्त्री नियुक्त हुनुभएका हिक्मत बहादुर कार्की नेतृत्वको सरकारको मन्त्री परिषदको पहिलो बैठकले बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउन प्रदेश प्रमुख परशुराम खापुङ समक्ष शनिबार सिफारिस गरेको थियो। यसअघि कार्की नेतृत्वको सरकारले जेठ 32 गते चालु आर्थिक वर्षको लागि बजेट सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशको प्रतिस्थापन विधेयक निवर्तमान मुख्यमन्त्री उद्धव थापाले ल्याउन नसकेपछि भदौ 11 गतेदेखि प्रदेश बजेट शून्यतामा गएको थियो। यसअघि ल्याएको बजेटमा कुनै फेरबदल नगरी जस्ताको त्यस्तै ल्याइएको आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका मुख्यमन्त्री कार्कीले जानकारी दिनुभयो। अब आर्थिक समाचार। पछिल्लो समय जलविद्युत क्षेत्रको उद्योगमा लगानीको आकर्षण बढेको छ। विभागका अनुसार साउनमा जलविद्युत क्षेत्रमा 6 उद्योगका लागि 30,08,97,25,000 रुपियाँको लगानी प्रस्ताव आएको छ। जसमा सुमरिना हाइड्रो पावर पिखुवा जलविद्युत आयोजनाका लागि 77,64,90,000 तामाकोशी जलविद्युत कम्पनी तामाकोशी जलविद्युत आयोजनाका लागि 16,45,98,00,000 र कार्बोनेस इनर्जी फन्डका लागि 5,96,72,00,000 रुपियाँ लगानी प्रस्ताव आएको छ। त्यस्तै सोही अवधिमा अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी बुद्धम खोला जलविद्युत आयोजनाका लागि 2,00,00,000
53,26,00,000 रुपियाँ, एसके इनर्जी डेभलपमेंटका लागि 1,32,08,00,000 र ओमेगा इनर्जी डेभलपमेन्ट प्राली माथिल्लो सुनी गाण्ड जलविद्युत आयोजनाका लागि 3,03,27,00,000 रुपियाँ लगानी प्रस्ताव आएको विभागले जनाएको छ। भदौ महिनामा आएको लगानी प्रतिबद्धता मध्ये जलविद्युत क्षेत्र का 11 उद्योग का लागि 25,16,48,82,000 प्रस्ताव आएको छ। त्यस्तै ट्रस्ट इनर्जी लिमिटेड का लागि 5,38,89,00,000 रुपियाँ, नम्बु दूध कुण्ड हाइड्रो पावर का लागि 2,16,02,00,000 रुपियाँ र यारु हाइड्रो पावर का लागि 5,81,05,00,000 रुपियाँ प्रतिबद्धता आएको छ। विभाग का अनुसार यस अवधिमा हलेसी हाइड्रो पावर का लागि 1,07,38,00,000 रुपियाँ, गोरखाज हिमालयन हाइड्रो पावर का लागि 83,78,00,000, हिमाल मोटो नेपाल का लागि 60,00,00,000 रुपियाँ र शिखर पावर डेभलपमेन्ट का लागि 1,09,40,00,000 रुपियाँ लगानी प्रस्ताव आएको छ। त्यस्तै यस अवधिमा एलायन्स एनर्जी सोल्युसन का लागि 88,24,00,000 रुपियाँ र डाइनोमिक पावर प्राली का लागि 84,34,00,000 रुपियाँ, मेवा डेभलपर योजना का लागि 2,07,45,00,000 रुपियाँ र सिल्क पावर का लागि 4,40,00,000 रुपियाँ लगानी प्रस्ताव आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मोरक्कोमा शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 2,000 जना नाघेको छ। घाइते हुनेहरूको संख्या धेरै रहेको छ। घाइते मध्ये 1,400 जना धेरैको अवस्था गम्भीर रहेको मोरक्को सरकारलाई उद्धृत गरी बीबीसीले जनाएको छ। उनीहरूको उपचार भइरहेको छ। भूकम्पबाट ठूलो संख्यामा मानिसहरू घाइते भएपछि उपचारका क्रममा रगत अभाव हुँदा रक्तदानका लागि मोरक्कोमा हजारौँ मानिस लामबद्ध भएका छन्। रक्तदान केन्द्रमा एम्बुलेन्स नै लगेर रक्त संकलन गरिएको स्थानीय संचार माध्यमले जनाएका छन्। त्यस्तै घाइतेहरूको उपचारका लागि रगत अभाव हुन सक्ने भन्दै स्वास्थ्य कर्मीहरूले रक्तदानका लागि आह्वान गरेका छन्। घाइतेहरूको उद्धारका लागि सरकारी अधिकारी सहित स्वयंसेवकहरू खटिरहेका छन्। भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धार र राहतका काम सँगसँगै भइरहेको छ। भूकम्प लगत्तै मानिसहरू सडकमा बसिरहेका छन्। मोरक्कोको हाई एटलस माउन्टन्स केन्द्र बिन्दु बनाएर 6.8 रेक्टर स्केलको भूकम्प आएको थियो। भारतको नयाँ दिल्लीमा हिजोदेखि सुरु भएको G20 को 2 दिने शिखर सम्मेलन सकिएको छ। यो सम्मेलनमा अमेरिका र रुसलाई मनाएर G20 घोषणापत्र जारी भएको छ। घोषणापत्रमा मुख्यतः बलियो दिगो सन्तुलित र समावेशी वृद्धि दिगो विकास लक्ष्यमा प्रगतिको गति दिगो भविष्यका लागि हरित विकास सम्झौता 21औं शताब्दीका लागि बहुपक्षीय संस्थाहरू र बहुपक्षवादलाई पुनर्जीवित गर्ने केन्द्रित छ। तर G20 नेताहरूको वक्तव्यप्रति युक्रेनले निराशा व्यक्त गरेको छ। युक्रेनले वक्तव्यमा नाम किटाएर रुसको प्रत्यक्ष आलोचना नगरिएको भन्दै असन्तुलित व्यक्त गरेको छ। युक्रेन विरुद्ध रुसको आक्रमणबारे G20 गर्व गर्नुपर्ने केही विषय नरहेको युक्रेनी विदेश मन्त्रालयका प्रवक्ता ओलेगले भन्नुभएको छ। 19 देश र युरोपेली सङ्घ गरी 20 सदस्य रहेको G20 अफ्रिकी सङ्घ समेत समूहको अस्थायी सदस्य रूपमा सहभागी भएको छ। अब G20 19 देश र 2 महासदस्य बनेका छन्। यो शिखर सम्मेलनमा युक्रेनमा जारी युद्ध र जलवायु परिवर्तनसँगै जुझ्ने विषयमा देखिएको मतभिन्नताका विषयलाई थप नखतोल्ने र सकेसम्म धेरै कुरामा सहमति जुटाउनमा नेताहरू सहमत भएका छन्। जलवायु परिवर्तनको सन्दर्भमा G20 न्यूनतम साझा बिन्दु खोज्ने प्रयास गरेको छ। तर युरोपेली देश र अमेरिकाले G20 युद्धको निन्दा गर्न दबाव दिँदै आएका थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।